पार्टीलाई विधि सिद्धान्त अनुसार हिँडाउन अन्तिम शमन प्रयास गरे तर सकिन नेता भीमबहादुर रावल राष्ट्रिय स्वाभिमानका लागि राजा महाराजाले खेलेको भूमिका अहम छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधान न्यायाधीशमाथि उहाँ अघिको माग गर्दै बारले प्रचण्डलाई ज्ञापन पत्र बुझाउने। एमालेको महाधिवेशनमा नगएका पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाल भने राप्रपाको महाधिवेशनमा सहभागी। महाधिवेशनले मुलुकको नेतृत्व गर्न एमाले सक्षम रहेको सन्देश दिएको छ एमाले नेता। राप्रपाको कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले हाने केपी शर्मा ओलीलाई झटारो। एमालेलाई प्रचण्डले व्यङ्ग्य गर्दै पार्टी फुटाएर तीन टुक्रा बनाउनेले पनि एकताको महाधिवेशन गरे। एमालेमा दोहोरिएर नेतृत्व गर्ने केपी शर्मा ओली तेस्रो नेता। महाधिवेशन र सम्मेलन सुरुसँगै मुलुकमा चुनावी माहौल सुरु भएको छ पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीका अघि चुनौतीका चाङ। कतिपय नेताहरूले प्रतिस्पर्धा गरेर एमालेको आन्तरिक लोकतन्त्र जोगिएको भन्नु कुतर्क मात्रै हो। नेता प्रदीप कुमार ग्यावाली एमालेको बागडोर अर्को पाँच वर्ष केपी शर्मा ओलीको हातमा। र अन्तत पार्टीलाई विधि सिद्धान्त अनुसार हिँडाउन अन्तिम शमन प्रयास गर्दा पनि केपी शर्मा ओलीले दिएनन् भन्दै नेता भीम रावल भए आक्रोशित। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमाले अध्यक्ष पदमा लडेर नराम्रोसँग हार बेरेका नेता भीम रावलले फेरि पनि केपी शर्मा ओली विरुद्ध खरो रूपमा प्रस्तुत भएका छन्। पार्टीलाई विधि सिद्धान्त अनुसार हिँडाउन अन्तिम शमन प्रयास गरे पनि आफूले नसकेको भन्दै भीम रावलले टिप्पणी गरेका छन्। नेकपा एमालेका नेता भीम रावलले पार्टीलाई सिद्धान्त विधि पद्धति र राष्ट्रिय हित अनुकूलको बाटोमा हिँडाउन अध्यक्षमा उम्मेदवारी दिएको बताएका छन्। रावलले चितवनमा भएको एमालेको दशौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर केपी शर्मा ओलीसँग पराजित भएका थिए। उनले बुधबार ट्विट गर्दै आफूले दशौँ महाधिवेशनमा अध्यक्ष पदमा दिएको उम्मेदवारी बारे बताएका हुन्। एमाले पार्टीलाई सिद्धान्त विधि पद्धति र राष्ट्रिय हित अनुकूलको बाटोमा हिँडाउन मैले अन्तिम सरसम्म प्रयास गर्ने अटट गरे अनुसार महाधिवेशनमा आवाज उठाउनुका साथै अध्यक्ष पदमा उम्मेदवारी दिएको हो उनले उल्लेख गरेका छन्। उनले आफूलाई सहयोग गर्नेहरूलाई धन्यवाद समेत दिएका छन्। यसैबीच एमाले पार्टीलाई सिद्धान्त विधि पद्धति र राष्ट्रिय हित अनुकूलको बाटोमा हिँडाउन मैले अन्तिमसम्म प्रयास गर्ने अटट गरे अनुसार महाधिवेशनमा आवाज उठाउनुका साथै अध्यक्ष पदमा उम्मेदवारी दिएको हुँ। मलाई साथ समर्थन सहयोग मत र उत्साह दिने सबैलाई हार्दिक धन्यवाद गर्दै केपी शर्मा ओलीलाई उनले यस्तो बताएका छन्। दर्शकबिन, अन्तत अध्यक्षमा केपी शर्मा ओलीले 1840 मत ल्याउँदा भीम रावलले 223 मत मात्रै ल्याएका थिए। उनले आफू हार्ने थाहा पाएर पनि उम्मेदवारी दिएको बताएका थिए भने यस्तो हुन्छ भन्ने मलाई पहिले नै थाहा थियो, सबै थाहा पाएरै मैले पाइला चालेको हुँ, भीम रावलले बताएका हुन्। दर्शकबिन, यसैबीच यथा नेकपा एमालेलाई पुष्पकमल दाहाल प्रचण्डले व्यङ्ग्य र झटारो प्रहार गरेका छन्। पार्टी फुटाएर पनि तीन टुक्रा बनाउनेले पनि एकताको महाधिवेशन गरे भन्दै उनले व्यङ्ग्य प्रहार गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई लक्षित गर्दै पार्टी तीन टुक्रा बनाउनेले पनि महाधिवेशनको नाममा एकता महाधिवेशन राखेको भन्दै व्यङ्ग्य गरेका छन्। राष्ट्रिय प्रजातान्त्रिक पार्टीको एकता महाधिवेशनलाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले राप्रपाका तीन नेताहरू मिलेर एकताको महाधिवेशन गरेको तर एमाले पार्टी फुटाएर एकता महाधिवेशन गरेको उनले बताएका छन्। तपाईँहरू तिनजना नेता मिलेर एकताको महाधिवेशन गर्नुभएको छ, काम जस्तै नाम राखेर एकताको महाधिवेशन गर्नुभयो, तर यहाँ पार्टी फुटाएर तीन टुक्रा बनाउने तर नाम चाहिँ एकता महाधिवेशन राख्ने काम पनि भर्खरी भयो, पुष्पकमल दाहाल प्रचण्डले व्यङ्ग्य प्रहार गरेका हुन्। नेकपा एमालेको महाधिवेशनमा अतिथिको निम्तोमा नगएका पुष्पकमल दाहाल प्रचण्ड राप्रपाको महाधिवेशनमा गएर सम्बोधन गरेका थिए। राप्रपासँग आफ्नो विचार र मत नमिल्ने तर राष्ट्रियताको भाषा मिल्ने भएकाले गोत्र चाहिँ मिल्ने प्रचण्डले बताएका छन्। म गणतन्त्रवादी धर्मनिरपेक्षतावादी हुँ तर तपाईँहरू जस्तै राष्ट्रवादी चाहिँ हो, प्रचण्डले भने। सम्बोधनको क्रममा प्रचण्डले राप्रपाको महाधिवेशन सफलताको शुभकामना समेत दिएका छन्।
दर्शकबिनी यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाभिमानका लागि राजा महाराज धीराजले खेलेको विवाहको भूमिकाको प्रशंसा गरेका छन्। राप्रपाको काठमाडौँमा जारी अधिवेशनमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले भने नेपाल राष्ट्रलाई स्वाभिमान र अखण्डताका लागि हिजो महाराजा धीराज लगायतले गरेको त्याग तपस्याको गर्व गर्नुपर्छ, तर आज यो फेरिएको छ। हामी 21 शताब्दीमा छौँ, इतिहासलाई गर्व गर्न गर्दैमा वर्तमानलाई बेच्नु हुँदैन, उनले बताएका छन्। उनले भने तपाईँहरूसँग मत विचार दर्शन मिल्दैन, म गणतन्त्रवादी धर्मनिरपेक्षतावादी तर म तपाईँ जस्तै राष्ट्रवादी, उनले बताएका छन्। उनले भने राजनीतिक अराजकतामा अराजकता पैदा नहोस् भन्नका लागि संविधान बनाउन तपाईँहरूले मद्दत गर्नुभयो, त्यसमा अर्थमा त्यस अर्थमा तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, उनले बताएका छन्। राष्ट्रिय स्वाभिमानका लागि राजा महाराजाले खेलेको भूमिका अहम भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता भने नेकपा एमालेका नेताहरूले पार्टीको 10 राष्ट्रिय महाधिवेशनले राष्ट्रिय र जनताको समस्या समाधान गर्ने गरी मुलुकको नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश दिएको बताएका छन्। नेकपा एमालेका नवनिर्वाचित सदस्य दुई योगीश कुमार भट्टराई, पद्मा अर्याल र केन्द्रीय सदस्य महेश बस्नेतले पार्टीको 10 महाधिवेशनले मुलुकको समस्या समाधान गर्नका लागि मुलुक नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश दिएको बताएका छन्। मंगलबार राति चितवनको सौराहामा नवनिर्वाचित केन्द्रीय कमिटीको पहिलो बैठक सम्पन्न भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा प्रतिक्रिया दिँदै नवनिर्वाचित सदस्य योगीश कुमार भट्टराईले मुलुकमा विद्यमान राष्ट्रिय मुद्दालाई राष्ट्र र जनताको हितमा समाधान गर्ने गरी आफ्नो पार्टीले मुलुकमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने सन्देश सोमो अधिवेशनले दिएको बताएका छन्। उनले नेकपा एमालेप्रति जनताको अभूतपूर्ण आशा भरोसा र समर्थन रहेको सन्देश पनि महाधिवेशनले दिएको बताएका छन्। सचिव भट्टराईले भने महाधिवेशनको सन्देश नेपाली जनताको बीचमा नेकपा एमाले लोकप्रिय छ, नेकपा एमालेप्रति जनताको विश्वास भरोसा र सार्थ समर्थन अभूतपूर्णीय छ, नेकपा एमाले नै यो मुलुकको राष्ट्रिय राजनीतिको मुलुकलाई सही दिशामा नेतृत्व गर्न सक्ने राजनीतिक दल हो, उनले बताएका छन्। र छिटोभन्दा छिटो नेकपा एमालेको नेतृत्वमा नयाँ म्यान्डेट प्राप्त गर्दै नयाँ सरकार निर्माण गर्नुपर्छ, उनले बताएका छन्। र पार्टीलाई अझै दृढ र एकताबद्धता बनाउँदै जानुपर्ने र आजको जति पनि राष्ट्रिय मुद्दाहरू छन् ती राष्ट्रिय मुद्दाहरूलाई मुलुक र जनताको हितमा समाधान गर्ने गरी नेकपा एमाले यो देशलाई नेतृत्व भूमिका खेल्ने उनले बताएका हुन्। दर्शकबिन अन्तत एमालेको बागडोर अर्को 5 वर्षको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा पुगेको छ। नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन नयाँ नेतृत्व पदाधिकारी र केन्द्रीय कमिटी चयन गर्दै सकिएको छ भने 10 मङ्सिरमा चितवनमा सुरु भएको महाधिवेशन 14 मङ्सिर मङ्गलबारमा सकिएको हो। मङ्सिर 10 गतेदेखि 12 गतेका लागि तय भएको महाधिवेशन 2 दिन ढिलो गरी सकिएको हो भने नेतृत्व लगायत पदाधिकारी र केन्द्रीय सदस्यहरूमा सहमति नजुड्दा निर्वाचन गर्नु परेको थियो। मङ्गलबार साँझ प्रकाशित मत परिणाम अनुसार अध्यक्षमा केपी शर्मा ओलीले पुनः विजय भएका छन् भने केपी शर्मा ओलीले 1840 मत ल्याएका छन्। केपी शर्मा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरिरहेका नेता भीम रावलले 220 मात्र मतपत्र ल्याउन सकेका छन् भने 36 प्रतिनिधिले 9 भोट रोजेका थिए। केपी शर्मा ओली एमाले अध्यक्षमा 2 पटक निर्वाचित भएका हुन्। यसअघि 9 महाधिवेशनमा उनी माधव कुमार नेपाललाई पराजित गर्दै अध्यक्ष बनेका थिए। नेपालले अहिले एमालेबाट अलग भएर नयाँ पार्टी खोलिसकेका छन्। महाधिवेशनबाट उपाध्यक्षमा अष्टलक्ष्मी साख्य, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ, युवराज ग्यावाली र रामबहादुर थापा बादल विजय भएका हुन् भने घनश्याम भूषालले उपाध्यक्ष पराजित भएका छन्। उनले 725 मत पाएका हुन्। उपाध्यक्षमा सबैभन्दा धेरै मत अष्टलक्ष्मी साख्यले पाएकी छिन् भने दोस्रोमा सुरेन्द्र पाण्डे छन्। साक्याले 1976 मत ल्याएकी छिन्। दर्शकबिन यसैबीच सुरेन्द्र पाण्डेले 1925 मत ल्याएका छन्। सुभाष चन्द्र नेमाङले 1865, विष्णु पौडेलले 1856, युवराज ग्यावालीले 1842 र रामबहादुर थापा बादलले 1768 मत पाएका छन्। सचिवमा गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, छविलाल विश्वकर्मा, पद्मा अर्याल, लेखराज भट्ट, टुबहादुर रायमाझी र रघुजी महासेठ निर्वाचित भए।
भीम आचार्य र टङ्क कार्की भने पराजित भएका छन्। सचिवमा गोकर्ण विष्टले सबैभन्दा बढी 1,976 मत ल्याएका छन्। योगेश कुमार भट्टराईले 1,964, छविलाल विश्वकर्माले र पद्मा आर्याले समान 1,800 मत पाएका छन्। दर्शकबिन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि राजनीतिक शक्तिमा पुनः उदाएका छन्। चितवनमा सम्पन्न 10 महाधिवेशनमा उनी पुनः अध्यक्षमा निर्वाचित भएका हुन् भने माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूले एमाले फुटाएर बाहिर गएपछि अहिले पार्टीमा केपी शर्मा ओलीको एकलौटी राज चलिरहेको छ। अपहरू बाहेक अरूमा एमाले हाँक्ने तागत नदेख्ने केपी शर्मा ओली अन्तत पार्टी अध्यक्षमा फेरि दोहोरिएका छन्। एमालेमा दोहोरिएर नेतृत्व गर्ने केपी शर्मा ओली तेस्रो नेता हुन्। यसअघि स्वर्गीय मदन भण्डारी र माधव कुमार नेपालले दुई पटक नेतृत्वको जिम्मेवार सम्हालेका थिए। चौथो र पाँचौँ महाधिवेशनबाट मदन भण्डारी महासचिव बनेका थिए भने छैठौँ र सातौँ महाधिवेशनबाट माधव कुमार नेपाल महासचिव बनेका थिए। दसौँ महाधिवेशनमा प्रतिस्पर्धी भीम रावललाई भारी मतान्तरले पराजित गर्दै केपी शर्मा ओलीले दोस्रो कार्यकालका लागि सम्हाल्न पुगेका छन्।